संसारभरि रहनुभएका मेरा प्रिय शिक्षार्थीहरू, हेलो सर, गॉड ब्लेस यू। आज म रेकी इनर्जी द्वारा आभा मण्डललाई सिल्ड गरेर क्लिन्ज गर्ने तरिका बताउँदैछु, प्रयोग गरेर देखाउँदैछु। यो तरिकालाई तपाईहरूले फलो गर्नुहोस् र क्लिन्ज गरेर हेर्नुहोस्, आभा मण्डललाई क्लिन्ज गरेर हेर्नुहोस् र त्यसको बेनिफिट कस्तो हुन्छ जस्ताको तस्तै मलाई भन्नुहोस्। कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् अथवा व्हाट्सएपमा मेसेज गर्नुहोस्। सर्वप्रथम रेकी इनर्जीलाई प्रे गर्नुहोस् र दुवै हातमा रेकी इनर्जी कल गर्नुहोस्, आह्वान गर्नुहोस्। मैले यहाँ रेकी इनर्जी आह्वान गर्ने तरिका बताउँदिनँ किनकि यो रेकी दीक्षासँगै प्राप्त हुने कुरा हो र तपाईको हातमा सेन्सेसन फिल भइसकेको छ। अब सर्वप्रथम आफ्नो आभा मण्डललाई 3 लेयर सिल्ड गर्नुहोस्। मैले 3 लेयर सिल्ड गर्ने तरिका योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु र आभा मण्डल सिल्ड गरिसके पश्चात अग्निकुण्डलाई क्रिएट गर्नुहोस्। म सर्टकटमा आभा मण्डलको 3 लेयर सिल्ड गर्ने तरिका पनि यहाँलाई बताउँछु। रेकी इनर्जीको सेन्सेसनसँगै आफ्नो दुवै हातलाई रब गर्नुहोस्, हल्का यसरी रब गर्नुहोस् र सेन्सेसनलाई अझै बढाउनुहोस्। फिल गर्नुहोस् रेकी इनर्जी। दुवै हातलाई कप शेपमा राख्दै यसरी गोलाकार बनाउनुहोस् र यसरी दायाँ बायाँ हल्का हातलाई यो अवस्थामा लिएर जानुहोस् र रेकी इनर्जीको सेन्सेसनलाई फिल गर्नुहोस्। अब आभा मण्डललाई सर्वप्रथम 3 लेयर सिल्ड गर्नुहोस्। दुईवटा औँलालाई यो अवस्थामा राख्नुहोस् र रेकी इनर्जीलाई अफर्मेसन दिनुहोस्। म रेकी सर्कलद्वारा मेरो आभा मण्डलको 3 लेयर अर्थात् 3 तहको सुरक्षा कवच बनाउँदैछु। सर्वप्रथम यसरी आफ्नो शरीरलाई 2 फिट बाइ 2 फिटको डिस्टेन्समा गोलाकारमा एउटा सर्कल बनाउनुहोस् र सिल्ड गर्नुहोस् र फिल गर्नुहोस्। तेस्रो आँखाले हेर्नुहोस्, आफू पूर्ण रूपले व्हाइट ब्राइट लाइटले आफ्नो आभा मण्डल सिल्ड भइसकेको छ। अब यस पश्चात तपाईँ जुन हलमा रहनुभएको छ, जुन कोठामा रहनुभएको छ, त्यो कोठालाई सिल्ड गर्नुहोस्। मान्नुहोस् तपाईको कोठा 10 फिट बाइ 15 फिटको साइज छ भने रेकी इनर्जीलाई अफर्मेसन दिनुहोस् कि हे रेकी इनर्जी, म 10 फिट बाइ 15 फिटको रेकी सर्कलद्वारा मेरो कोठा, म जहाँ रहेको छु त्यो कोठालाई म सिल्ड गर्दैछु। अफर्मेसन दिनुहोस् र तेस्रो आँखाले हेर्नुहोस् र 3 घेरा लगाउनुहोस् आफ्नो कोठा
को साइज बराबरको 3वटा घेरा लगाउनुहोस् र आफ्नो कोठा पूर्ण रूपले व्हाइट ब्राइट लाइटले सिल्ड भएको फिल गर्नुहोस्। यस पश्चात अब तपाईँ आफू जुन घरमा रहनु भएको छ त्यति बेला त्यो घरलाई पनि सिल गर्नुहोस् र आफ्नो घरलाई तल बेसदेखि माथि छतसम्म जस्ताको तस्तै अवलोकन गर्नुहोस् र अवलोकन गरे पश्चात 50 फिट बाई 50 फिटको सर्कल सेतो चम्किलो प्रकाशद्वारा आफ्नो घरलाई सबै दिशाबाट क्रिएट गर्नुहोस् र आफ्नो घरको वरिपरि त्यो सेतो चम्किलो प्रकाशले छोपिएको तेस्रो आँखा प्रयोग गरेर हेर्नुहोस्। 3 फेरा लगाउनुहोस् र यति गर्दाखेरिसम्म तपाईको घर रेकी सर्कलद्वारा सिल्ड भइसकेको छ। महसुस गर्नुहोस् 3 लेयर सेललाई तेस्रो आँखा प्रयोग गरेर हेर्नुहोस्। त्यहाँनिर जस्ताको तस्तै हेर्नुहोस्। आफू पूर्ण रूपले सुरक्षित भइसकेको छ। अब आभा मण्डल पूर्ण रूपले सिल्ड भइसकेपछि तपाईँ अग्निकुण्डलाई क्रिएट गर्नुहोस्। रेकी इनर्जीलाई अफर्मेसन दिनुहोस्। जहिले पनि रेकी इनर्जी अफर्मेसनमा काम गर्छ। तपाईको इच्छा अनुरूप काम गरिरहेको हुन्छ। अफर्मेसन दिनुहोस्। हे रेकी इनर्जी, म रेकी सर्कलको सहयोगमा अग्निकुण्ड प्रज्वलित गर्दैछु। 2वटा औँलालाई प्रयोग गर्दै तलतिर यसरी आफ्नो अगाडि 2 फिट बाई 2 फिटको घेरा लगाउनुहोस् र अग्निकुण्ड प्रज्वलित भएको फिल गर्नुहोस्। तेस्रो आँखा प्रयोग गर्नुहोस्। तपाईको अगाडि अग्निकुण्ड प्रज्वलित भइराखेको छ। 2 फिट बाई 2 फिटको अग्निकुण्ड झलझलाकार रूपमा प्रज्वलित भइरहेको छ। कल्पना गर्नुहोस् र रेकी इनर्जीलाई, रेकी सर्कललाई थ्याङ्क यू भन्नुहोस्। अब आभा मण्डललाई क्लिन्ज कसरी गर्ने? रेकी इनर्जीलाई पुनः कल गर्नुहोस् र आफ्नो दुवै हातमा रेकी इनर्जीको सेन्सेसनलाई महसुस गर्नुहोस् र हातलाई रब गर्दै बायाँ हातलाई यसरी रिसिभिङ मोडमा राख्नुहोस् र दायाँ हातको सहयोगले 5वटा औँलालाई यसरी बन्द गर्दै माथि क्राउन चक्रदेखि सहस्रार चक्रदेखि आफ्नो बायाँ साइडमा पूर्ण भावसहित यसरी क्लिन्ज गर्दै लिएर जानुहोस्। क्लिन्ज गर्दै जानुहोस्। क्लिन्ज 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 यसरी 45सम्म पुर्याउनुहोस् र च्याप्प आफ्नो रेकी इनर्जीको सहयोगमा, व्हाइट ब्राइट लाइटको सहयोगमा सम्पूर्ण तपाईको बायाँ साइडमा रहेका नकारात्मक तत्त्वहरूलाई यसरी मुठीमा समात्नुहोस् र तपाईले अग्निकुण्ड प्रज्वलित गरिसक्नुभएको छ। अग्निकुण्डमा त्यसलाई फ्याँकिदिनुहोस् र त्यो नेगेटिभ इनर्जी कालो धुवाँको रूपमा उडिरहेको फिल गर्नुहोस् र पुनः त्यही प्रक्रिया दोहोऱ्याउनुहोस्। 5वटालाई बन्द अवस्थामा राख्नुहोस् र क्राउन चक्रदेखि यसरी यो साइड बायाँ साइडलाई क्लिन्ज गर्नुहोस्, कलेक्ट गर्नुहोस्, क्लिन्ज गर्नुहोस् र नष्ट गर्नुहोस्। अग्निकुण्ड नष्ट पुनः गर्नुहोस्। पुनः नष्ट। यो प्रक्रिया 3 पटक सकिसकेको छ। अब सेम प्रोसेस दायाँ साइड गर्नुहोस्। दायाँ हातलाई रिसिभिङ मोडमा राख्दै बायाँ हातको सहयोगले
सहस्रार चक्रदेखि दायाँ हातको साइड हुँदै पूर्ण भाव सहित नेगेटिभ इनर्जीलाई कलेक्ट गर्दै अग्निकुण्डमा नष्ट गर्नुहोस्। पुनः यही प्रक्रियालाई दोहोऱ्याउँदै गर्नुहोस्। यो प्रक्रिया 3 पटकसम्म गर्नुहोस्। तपाईको 2वटा साइड सकिसकेको छ। अब अगाडिको पर्सनलाई पनि क्लिन्ज गर्नुहोस्। यसै गरिकन दुवै हातमा रेकी इनर्जीलाई महसुस गर्दै फिल गर्दै पूर्ण भाव सहित सहस्रार चक्रदेखि आफ्नो थर्ड आई, थर्ड चक्र, हार्ट चक्र, सोलार प्लेक्सस चक्र, साक्रल चक्र र रूट चक्र हुँदै तल पैतालासम्मको पर्सनलाई क्लिन्ज गर्नुहोस्। सम्पूर्ण नेगेटिभ इनर्जीहरूलाई च्याप्प समाउँदै नष्ट गर्नुहोस्। अग्निकुण्डमा भस्म गर्नुहोस् र नेगेटिभ इनर्जी अग्निकुण्डले भस्म भइसकेको फिल गर्नुहोस्। पुनः त्यही प्रक्रिया गर्नुहोस्। 5वटा औँलालाई यसरी बन्द अवस्थामा राख्दै ग्राउन्ड चक्रदेखि सम्पूर्ण 7वटा चक्र लगायत पैतालासम्मको नेगेटिभ इनर्जीलाई कलेक्ट गर्दै पुनः नष्ट गर्नुहोस्। पुनः एक प्रक्रिया दोहोऱ्याउनुहोस्। नष्ट भस्म गर्नुहोस्। अब त्यही प्रक्रियालाई त्यही 5वटा औँला बन्द अवस्थामा रहेको अवस्थालाई पूर्ण रूप भावसहित फिल गर्दै पछाडिको पर्सन पनि त्यसै गरिकन क्लिन्ज गर्नुहोस्। नष्ट गर्नुहोस्। क्लिन्ज गर्नुहोस्। नष्ट गर्नुहोस्। क्लिन्ज गर्नुहोस्। नष्ट गर्नुहोस्। यसरी तपाईले 4वटा भागमा 3-3 पटक औँलालाई बन्द अवस्थामा गरिसक्नुभयो। अब पुनः बायाँ साइडमा यो 5वटा औँलालाई यसरी खुल्ला अवस्थामा राखेर क्लिन्ज गर्नुहोस्। सहस्रार चक्रदेखि बायाँ साइडको पर्सन सम्पूर्ण नेगेटिभ इनर्जी कलेक्ट गर्दै च्याप्प समाउँदै अग्निकुण्डमा नष्ट गर्दै यो प्रक्रियालाई पनि 3 पटक। अब दायाँ साइड पूर्ण भाव सहित अब अगाडिको पर्सनलाई पनि त्यसै गर्नुहोस्। 5वटा औँला खुल्ला छ र यसरी पूर्ण भाव सहित सम्पूर्ण नेगेटिभ इनर्जीलाई कलेक्ट गर्दै नष्ट गर्नुहोस्। कलेक्ट गर्दै नष्ट गर्नुहोस्। यो प्रक्रिया पनि 3 पटक दोहोऱ्याउनुहोस्। अब पछाडिको पर्सन यो प्रक्रिया पनि 3 पटक गर्नुहोस् र तपाईको आभामण्डल पूर्ण रूपले क्लिन्ज भइसकेको छ। अब आफ्नो हातमा टाँसिएर रहेको नेगेटिभ इनर्जीलाई पनि यसरी नष्ट गर्नुहोस्। अग्निकुण्डमा भस्म गरिदिनुहोस्। सम्पूर्ण नेगेटिभ इनर्जीहरू नष्ट भइसकेको छ। हातहरूलाई यसरी हल्लाएर फाल्नुहोस्। पुरै शरीरलाई यसरी हल्लाएर सम्पूर्ण नेगेटिभ इनर्जीहरू फाल्नुहोस् र कुर्कुच्चालाई उठाउँदै अगाडिको पन्जाको भागले टेक्दै यसरी
3 पटक फुक्नुहोस् र आफ्नो आभामण्डल पूर्ण रूपले क्लिन्ज भएको फिल गर्नुहोस् र यसपछि एनर्जीलाई धन्यवाद दिनुहोस्। धन्यवाद रेकी एनर्जी, रेकी सर्कललाई धन्यवाद दिनुहोस्। थ्याङ्क यू रेकी सर्कल, थ्याङ्क यू रेकी एनर्जी। अग्नि कुण्डलाई थ्याङ्क यू दिनुहोस्। थ्याङ्क यू अग्निकुण्ड। र अग्निकुण्ड अघि न प्रज्वलित गर्नुभएको थियो, अब तपाईँको काम सकिसकेको छ। अब अग्निकुण्डलाई बन्द गर्नुहोस्, किनकि हामी अग्निकुण्डको काम सकिसकेपछि यसलाई हामीले बन्द गर्नुपर्छ। अब अग्निकुण्डलाई बन्द हुनको लागि निर्देशन दिनुहोस्। थ्याङ्क यू अग्निकुण्ड, थ्याङ्क यू। स्विच अफ, स्विच अफ। अग्निकुण्ड स्विच अफ भइसकेको छ। यसरी आभामण्डललाई सिल्ड गरेर 3 लेयर सिल्ड गरेर क्लिन्ज गर्नुहोस्। हिलिङ गर्नुभन्दा पूर्व सिल्ड गरेर क्लिन्ज गर्नुहोस्, अनि मात्र हिलिङ गर्न सुरु गर्नुहोस्। त्यसपछिको रिजल्टलाई हेर्नुहोस् र त्यो रिजल्ट कस्तो हुन्छ जस्ताको तस्तै कमेन्ट बक्समा